गुहेश्वरी मंदिर नेपाल को एक सम्मानित पवित्र मंदिर हो। यो मंदिर गुहेश्वरी वा आदि शक्तिलाई समर्पित छ। यो एक शक्तिपीठ मंदिर हो र पशुपतिनाथ मंदिर देखि लगभग 1 किलोमीटर पूर्व र बागमती नदी को किनार मा अवस्थित छ। यो मंदिर पशुपतिनाथ मंदिर को शक्ति कुर्सी हो भनिन्छ। विशेष गरी यहाँ आउने तांत्रिक विद्या उपासकहरुको लागि महत्वपूर्ण तीर्थस्थल हो। राजा प्रताप मल्लले 17 शताब्दीमा यस मंदिर को जीर्णोद्वार गरेका थिए। यस कथा अनुसार प्राचीन कालमा दक्षले गरेको यज्ञ र सतीको आत्मदाहको पौराणिक कथाले प्राचीन संस्कृति साहित्यलाई आकार दियो र यो कथाको कुनै कालखण्डमा जब शिवलाई उनका ससुरा अर्थात् दक्षद्वारा अपमानित गरियो, उनकी पत्नी सती देवी यति क्रोधित भइन् कि उनी पवित्र आगोमा अर्पण गर्ने अनुष्ठान यज्ञको ज्वालामा हाम फालिन्। शिव शोकमा परेर उनको शव उठाएर यताउता घुम्न थाले। जसरी उनको शरीरका अङ्गहरू पृथ्वीमा खसे, भगवान शिवले बोकेर शोकमा आर्यवर्तमा घुमफिर गर्दा शरीरका अङ्गहरू खसेकोले शक्तिको उपस्थिति भएको मानिने 51 शक्तिपीठहरू छन्। 51 शक्तिपीठहरू पनि संस्कृत वर्णमालाको 51 अक्षरहरूसँग मेल खान्छ। अर्को मान्यता यो छ कि गुहेश्वरी मन्दिरले सतीको कमर वा पछाडिको भाग खसेको स्थानलाई चिनाउँछ। गुह शब्दलाई प्राय योनिलाई बुझाउन गलत हुन्छ। आसामको कामरूप कामख्या नामले पुज्ने अर्को शक्तिपीठमा सतीदेवीको गुप्ताङ खसेको भनिन्छ। अर्को संस्करण भनेको गुहेश्वरी मन्दिरले देवीका दुवै घुँडा खसेको ठाउँलाई चिन्ह लगाउँछ। प्रत्येक शक्तिपीठ एक शक्ति एक काल भैरवको समर्पित छ। गुहेश्वरी मन्दिरमा शक्ति महाशिरा र भैरव कपाली हुन्। मन्दिरको केन्द्रमा चाँदी र सुनको तहले ढाकिएको कलशमा देवीको पूजा गरिन्छ। कलश ढुङ्गाको आधारमा अवस्थित छ, जसले भूमिगत प्राकृतिक पानीको मुहानलाई ढाक्छ। मन्दिरको आँगनमा उभिएको छ। अन्तिम छानालाई समर्थन गर्ने 4 सुनका सर्पहरू छन्। यो मन्दिर तान्त्रिक अभ्यासकहरूद्वारा पूज्य छ। तान्त्रिकहरू आफ्नो तन्त्र विद्या जागृत गर्छन् र यस मन्दिरमा तान्त्रिक संस्कार गरिन्छ। कालीतन्त्र चण्डीतन्त्र र शिवतन्त्र रहस्यमय पनि देखिन्छ। तन्त्र शक्ति प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण स्थानहरूमध्ये एक मानिन्छ। मन्दिरमा दिव्य नारी ऊर्जा शक्ति छ र यो शमशान भूमि भन्दा माथि बनेकोले सबैभन्दा शक्तिशाली पूर्ण तन्त्रपीठ मानिएको छ। देवी गुहेश्वरीको स्वरूपले उनलाई अनगिन्ती हातले विभिन्न रङको टाउको भएको देवीको रूपमा देखाउँछ। मन्दिरमा धेरै भिडभाड हुन्छ, यद्यपि मन्दिरको बाहिरी भाग एकदम सरल छ।